नमस्ते, मेरो नाम नवराज ढुङ्गाना। म यहाँको ल सोसाइटी अफ अन्टारियोबाट लाइसेन्स प्यारालिगल हो। अन्टारियो प्रोभिन्समा बस्ने मान्छेहरूको लागि भनेर चाहिँ यो सामान्य इन्फर्मेसन दिने जमर्को गरेको छु। आजको विषयवस्तु भनेको ट्राफिक टिकट। ट्राफिक टिकट भनेको के हो भन्ने कुरो बुझ्नु जरुरी के छ भने तपाईले पार्किङमा पाएको टिकटलाई ट्राफिक टिकट भनिदैन। ट्राफिक टिकट भनेको गाडी चलाउँदाखेरि र जहाँ चाहिँ नियम लेखिएको छ, जहाँ चिन्हहरू साइनहरू छ, त्यो ठाउँलाई भाइलेसन गरेर पाउनुभयो भने चाहिँ त्यो टिकट ट्राफिक टिकट हो। अब पार्किङ टिकटको चाहिँ मेरो के हुन्छ इन्स्योरेन्स भन्नुभयो भने त्यो केही पनि हुँदैन। पैसा तिर्नुस् सकियो। पैसा तिर्नु भएन भने त्यो ट्राफिक टिकट चाहिँ प्राइभेट संस्थाले दिएको होस् अथवा सरकारी संस्थाले टिकट दिएको होस्, त्यो टिकट चाहिँ तपाईको गाडीको लाइसेन्स प्लेट रिन्यू गर्ने बेलासम्म तिर्नु भएन भने त्यो टिकट तिर्नुपर्ने छ भनेर त्यो संस्थाले मिनिस्ट्री अफ ट्रान्सपोर्टेसन अथवा एमटिओ भन्छ, एमटिओमा चाहिँ त्यो रेकर्ड चाहिँ फरवर्ड गरिदिन्छ। त्यो फरवर्ड गरेपछि तपाई लाइसेन्स प्लेट चाहिँ रिन्यू गर्न जाँदाखेरि तपाईले तिर्नुपर्ने कुरो त्यहाँ देखाउँछ। त्यो भएर ट्राफिक टिकट भन्दा पनि जे टिकट पाए पनि पहिला तिर्नु पर्यो। म चाहिँ ट्राफिक टिकटका 2-4 वटा पोइन्टलाई मात्रै समेटेर छोटकरीमा भन्ने कोसिस गर्छु। सबभन्दा पहिला ट्राफिक टिकट किन पाउँछ भन्दाखेरि ल गाइड्स एभ्रिथिङ। हामीले ललाई फलो गर्ने हो। यदि ट्राफिक टिकट पाउनको लागि तपाईले यदि 50 को स्पिडमा चाहिँ 60 कुदाउनु भयो भने तपाईले स्पिडिङ टिकट पाउनुहुन्छ। यदि डिसेबल पार्किङमा लगेर विथ पर्मिट भनेको ठाउँमा लगेर चाहिँ तपाई नट डिसेबल मान्छेले पार्क गर्नुभयो भने तपाईले टिकट पाउनुहुन्छ भने यिनीहरू भए अफेन्सेस। यसको चाहिँ घाटा भनेको के हो भने नपाउने चार्ज अथवा नपाउने दोष पायो र त्यो तिर्नुपर्छ। त्यसलाई चाहिँ तपाईले ओहो को लयर कहाँ जाने, को प्यारालिगलकोमा जाने, कसरी लड्ने भन्ने सोच्नु पर्दैन। तपाईले गएर खुरुक्क लाएर पैसा तिर्नुस्, टिकटमा भएको कुरो आनन्द हुन्छ। यसमा तपाईलाई समस्या हुन्न। अब आयो स्पिडिङ टिकट। स्पिडिङ भनेको कुरो के हो भने तपाईले जुनसुकै कम्युनिटीमा पनि हाइवेमा पनि यति स्पिडमा चलाउन सुरक्षित छ, साइन्टिफिकल्ली यति स्पिडमा चलाउँदा सेफ हुन्छ भनेर गभर्नमेन्टले चाहिँ राखेको स्पिड लिमिट हो। यदि त्यो स्पिड लिमिटलाई तपाईले बढी जानुभयो भने त्यसले अरूलाई हैन असर गर्ने, आफूलाई नै असर गर्न सक्छ। किनभने त्यो रोड त्यो भन्दा बढी स्पिडमा गाडी चलाउनको लागि असुरक्षित छ भन्ने हिसाबले नै त्यहाँ स्पिड लिमिट राखेको हुन्छ। त्यो स्पिड लिमिटमा गाडी चलाउनु भयो भने केही पनि हुँदैन। यदि त्यो स्पिड भन्दा क्रस गर्नुभयो भने तपाईले ट्राफिक टिकट पाउनुहुन्छ। अब आयो स्पिडिङमा टिकट पायो भने के हुन्छ भन्ने हुन्छ। स्पिडिङको चाहिँ तपाईले टिकटमा चाहिँ 2 किसिमको चाहिँ पेनाल्टी हुन्छ। जहिले पनि तपाईले पाएको टिकटमा सेट फाइन मात्रै हुन्छ। सेट फाइन भनेको यति चलाउँदा यति फाइन लाग्छ भनेर कानुनले लेखिदिएको हुन्छ। अर्को हुन्छ नट सेट फाइन भन्ने हुन्छ। नट सेट फाइन भनेको कस्तो हो भने त्यसलाई कति फाइन लगाउने भन्ने कुरो जजले अथवा प्रोसिक्युटरले अदालतमा गइसकेपछि तपाईको ड्राइभिङ हिस्ट्रीलाई मध्यनजर गरेर यदि तपाईले पटक पटक त्यो गर्नुभएको छ भने जजलाई जस्तो लाग्छ त्यति नै तैँले यति तिर्नुपर्छ भनेर भनिदिन्छ। यदि तपाईको टिकटमा लेखेको छैन फाइन भने तपाई यो बुझ्नुस् कि ओहो मेरो त फाइनै नलाग्ने रहेछ भन्ने नबुझ्नु, यो खतरा टिकट दिएछ भन्ने बुझ्नु पर्यो। एउटा कुरो। अब अर्को कुरो भनेको तपाईले डिमेरिट पोइन्ट हुन्छ। स्पिडिङमा डिमेरिट पोइन्ट हुन्छ। जुनसुकैमा डिमेरिट पोइन्ट हुने टिकट पाउनुहुन्छ त्यसलाई ख्याल नगर्नु होला। डिमेरिट पोइन्ट छ भनेदेखि जुनसुकै टिकट पनि तपाईले प्रोफेसनललाई हायर गर्नुपर्ने हुन्छ। डिमेरिट पोइन्ट भनेको डिफेन्डेबल टिकट भनिन्छ। डिफेन्डेबल टिकट भनेको के हो त भने त्यसको लागि तपाईले अदालतमा गएर मलाई जतिको टिकट दिएको छ मैले त्यो टिकट पाउनको लागि त्यति ठुलो गल्ती गरेको होइन, यो टिकट मलाई घटाइदे अथवा मैले यो गल्ती गरेकै होइन,
मैले गल्ती गर्दै नगर्दै पनि मलाई चाहिँ यस्तो सजाय दियो, यो घटाइदिए भनेर चाहिँ भन्न पाउनुहुन्छ तपाईँले। त्यो भन्नुभयो भने जजले, प्रोसिक्युटरले तपाईँलाई घटाइदिन सक्छ अथवा तपाईँको गल्ती होइन भन्ने तपाईँले प्रमाणित गर्न सक्नुभयो भने तपाईँको डिमेरिट पोइन्ट होइन, त्यो टिकट नै क्वास हुन्छ। क्वास भनेको गार्बेज गरिदिन्छ भनेको तपाईँले टिकट तिर्नु नि पर्दैन र रेकर्ड पनि हुँदैन। आफै जानु र प्रोफेसनल जानुमा फरक के हुन्छ भने अदालतमा गइसकेपछि म लेम्यान हो, मैले जानेको छैन, मैले चाहिँ यस्तो हो, मलाई माफी गरिदे भन्न पाइँदैन। अदालतमा गएपछि तपाईँ अदालती कुरा गर्नुपर्ने हुन्छ र कानुन अनुसार मात्रै बोल्नुपर्ने हुन्छ। त्यसमा चाहिँ तपाईँले इमोसनल भएर त्यहाँ जजले चाहिँ त्यसलाई जज गर्दैन कहिले पनि। उसले पेपर हेरेर र तपाईँको रेकर्ड हेरेर आन्सर दिने हो। प्रोफेसनललाई हायर गर्नुभयो भने फाइदा के हुन्छ भने प्रोफेसनलले एउटा कुरो त तपाईँको कन्सिक्वेन्सेस के हुनसक्छ भनेर तपाईँलाई बुझाउँछ। दोस्रो कुरो, प्रोफेसनल गयो भने चाहिँ तपाईँको टिकटलाई घटाइदिनको लागि सक्दो चाहिँ तयारी गरेर गएको हुन्छ। तेस्रो, प्रोफेसनल जाँदाखेरि प्रोफेसनलहरूले ढाँट्दैन भन्ने हुन्छ, जजले त्यही अनुसार जज गर्छ। तर तपाईँ आफै जानुभयो भने त्यसबाट आउने कन्सिक्वेन्सेसको बारेमा तपाईँलाई थाहा नहुन सक्छ। जस्तै तपाईँ आफै जानुभयो, फलानु भएको थियो, यस्तो भयो भन्नुभयो, त्यसरी हुँदैन। कुनै पनि केस भनेको अदालतमा भनेको सेम केस देखिन्छ तर डिफ्रेन्ट आउटकम हुनसक्छ। भनेको देख्दा उस्तै तर त्यसको चाहिँ प्रभाव फरक हुनसक्छ। ट्राफिकमा भने तपाईँले यदि डिमेरिट पोइन्टमा तपाईँ फस्नुभयो भने अहिले चाहिँ तपाईँको प्रोफेसनललाई तिर्ने पैसा धेरै लाग्न सक्छ तपाईँको। तर यदि तपाईँले त्यो टिकटमा हार्नुभयो भने तपाईँको ड्राइभिङ रेकर्ड बिग्रिन्छ, नम्बर 1। नम्बर 2 चाहिँ तपाईँको इन्सुरेन्स बढ्छ। इन्सुरेन्स किन बढ्छ भन्ने कुरो आउन सक्छ, फेरि कसरी बढ्छ भन्ने आउन सक्छ। हेर्नुहोस्, तपाईँले ट्राफिक टिकट जतिसुकै नतिरे पनि 1 वर्षमा लाइसेन्स प्लेट रिन्यू गर्न जानै पर्छ। त्यो रिन्यू गर्न नजाँदासम्म तपाईँलाई केही पनि थाहा हुँदैन इन्सुरेन्सलाई। जब तपाईँले ट्राफिक टिकट तिर्नुहुन्छ, तिरेपछि तपाईँले के हो, गिल्टी प्ली गरेको हो, मैले गल्ती गरेँ हजुर, म टिकट पैसा तिर्छु भन्नुभयो भने त्यो रेकर्ड चाहिँ यसले गिल्टी प्ली गर्यो भनेर अदालतले मिनिस्ट्री अफ ट्रान्सपोर्टेसनमा चाहिँ रेकर्ड अपडेट गरिदिन्छ। तपाईँको रेकर्ड अपडेट भएपछि त्यो रेकर्ड अपडेट चाहिँ इन्सुरेन्स कम्पनीले पनि हेर्न मिल्ने किसिमले चाहिँ त्यो रेकर्ड अपडेट हुन्छ। मोटर भेहिकल ड्राइभिङ रेकर्ड भन्छ त्यसलाई, MVR भन्छ। त्यो रेकर्ड चाहिँ इन्सुरेन्स कम्पनीले कसरी तपाईँलाई बढाउने हो भने हेर्छ। तपाईँले इन्सुरेन्स बढाउनुभन्दा पहिला इन्सुरेन्स कम्पनीलाई तपाईँले फोन गर्नुहुन्छ या त इन्सुरेन्स कम्पनीले तपाईँलाई चिठी पठाउँछ, ल तेरो चाहिँ योबाट इन्सुरेन्स यस्तो हुने भयो भनेर। यदि तपाईँले फोन गर्नुभयो भने इन्सुरेन्सले पहिला तपाईँको ड्राइभिङ रेकर्ड हेर्छ। हेर्दाखेरि यसले गिल्टी प्ली गरेको रहेछ, स्पिडिङ टिकट अथवा केयरलेस ड्राइभिङ अथवा डिस्ट्र्याक्टेड ड्राइभिङ अथवा भनौँ न जस्तै एक्सिडेन्ट भएको सिनमा चाहिँ वेट नगरेको भनेर चाहिँ हेरेपछि अनि त्यसलाई उनीहरूले कति चाहिँ फाइन लगाउने, यसलाई कसरी इन्सुरेन्स कसरी पिनलाइज गर्ने भनेर त्यही अनुसार उनीहरूको सेट पोलिसी हुन्छ। त्यो पोलिसी अन्तर्गत तपाईँको बढाइदिन्छ। यसरी चाहिँ इन्सुरेन्सलाई थाहा हुने भनेको तपाईँले पैसा तिर्नुहुन्छ र जब तपाईँ कन्भिक्टेड हुनुहुन्छ अथवा तपाईँ दोषी ठहरिनुहुन्छ, अदालतले तपाईँको अपडेट गर्छ तपाईँको ड्राइभिङ रेकर्ड। त्यो रेकर्ड चाहिँ इन्सुरेन्स कम्पनीले हेर्छ र तपाईँको इन्सुरेन्स चाहिँ यति हुने भनेर फिक्स गर्छ। त्यसकारण कुनै पनि डिमेरिट पोइन्ट छ भने डिमेरिट पोइन्ट भएकोलाई हामी डिफेन्ड गर्न सक्छौँ। डिफेन्ड गर्नु भनेको के हो भने तपाईँलाई कानुनी रूपले कसरी कमभन्दा कम चाहिँ सजायको भागीदार बनाउने अथवा तपाईँ सजायको भागीदार हुन योग्य हुनुहुन्न भने तपाईँलाई कसरी मुक्त गराउने भन्ने कुरो चाहिँ हामीले ट्राफिक टिकट लड्ने प्यारालिगल अथवा लयरले यति 2 जनाले मात्रै लड्न पाउँछ, लाइसेन्स होल्डरले कि चाहिँ तपाईँ आफै जानु पर्यो, होइन भने चाहिँ यो 2 जना मध्ये 2टा डेजिग्नेसनको मान्छेलाई हायर गर्नुभयो भने तपाईँलाई सजिलो हुन्छ। आफै जाने भन्ने कुरो त तपाईँ आफै सेल्फ रिप्रेजेन्ट गर्न त तपाईँ आफूलाई स्वतन्त्रता छँदैछ। ट्राफिक टिकट चाहिँ मैले कसरी नपाउने त, म कसरी चाहिँ ट्राफिक टिकटबाट मुक्त हुन्छु भन्ने कुरो
यो मान्छेको सबैलाई लाग्छ हैन, मैले गल्ती गरेँ नि कसरी उम्किने, कसरी चाहिँ गल्ती चाहिँ थाहा नहुने गरेर गर्ने भन्ने हुन्छ। ट्राफिक टिकटको सवालमा तपाईँ हटाउने, म ट्राफिक टिकट पाउन्न, म नपाउने गरेर मेरो ड्राइभिङ रेकर्ड राम्रो राख्छु भन्नुहुन्छ भने तपाईँले सबभन्दा मेन कुरो भनेको रेस्पेक्ट द ट्राफिक ल। तपाईँले ट्राफिक नियम चाहिँ लाई सम्मान गर्नुहोस्। त्यो भनेको के हो भने मलाई थाहा छैन होइन, जोसँग ड्राइभिङ लाइसेन्स छ यहाँ उनीहरू सबैले चाहिँ साइन र सिम्बोल हेरेर रुल पढेर पास गरेको हुन्छ। त्यो भएपछि सबैलाई थाहा छ त म यसरी ड्राइभ गर्नुपर्छ भन्ने सबैलाई थाहा छ। कुरो के हो भने हामीहरू चाहिँ काममा जाँदाखेरि जहिले पनि टाइम चाहिँ एकदम टाइट टाइममा हिँड्छौँ र गाडी चाहिँ एकदम कुदाउँछौँ अथवा चाहिँ स्टप साइनमा रोक्दैनौँ अथवा विभिन्न कुराहरूलाई केयर गर्दैनौँ, जसले गर्दाखेरि एक्सिडेन्ट हुनसक्छ अथवा हामीले चाहिँ नियमलाई चाहिँ तोडेर हिँडिया हुन्छ। त्यो गर्नु भनेको ट्राफिक टिकट पाउने सम्भावना बढी हुनु हो र पाउने कारण पनि त्यही नै हो। रुललाई चाहिँ रेस्पेक्ट नगरेपछि हामीहरू समस्यामा पर्छौँ। भने एउटा त रुल अफ ललाई चाहिँ रेस्पेक्ट गर्नु पर्यो। अर्को कुरो आफू ड्राइभ गर्दा चाहिँ एकदम सेफली म चाहिँ गाडीमा छु, म बाटोमा मेरो आफ्नै खुट्टाले हिँडिरहेको छैन भन्ने बुझ्नु पर्यो। गाडी भनेको इन्जिन हो, इन्जिनलाई चाहिँ कन्ट्रोल गर्न चाहिँ आफू केयरफुल हुनुपर्छ हैन। दुईटा कुरालाई ध्यान दियो र म चाहिँ गाडीमा छु र म चाहिँ ट्राफिक टिकट पाएँ भनेदेखि मेरो चाहिँ मानसिक रूपमा नि तनाव हुन्छ, आर्थिक रूपमा पनि बिना काममा पेनाल्टी तिर्नुपर्छ र मेरो ड्राइभिङ रेकर्ड पनि बिग्रिन्छ भन्ने दिमागमा राखेर हामीले गाडी चलाइयो भने हामीले ट्राफिक टिकटलाई चाहिँ अभोइड गर्न चाहिँ सम्भव छ। गल्ती नगरेको मान्छेले टिकट पाउँदैन। हाम्रो फिलिङ एउटा कुरा हो, ओहो मैले सानो गर्दा नि यत्रो टिकट दियो भन्ने, त्यो होइन। हामीले चाहिँ अब्जेक्टिभ रियालिटीलाई बुझ्नुपर्छ। भनेको हामीले चाहिँ वस्तुस्थितिमा मैले गल्ती गरेको हो कि होइन भन्ने कुरो बुझ्नु पर्यो। अब गभर्मेन्टको कुरो छ, गभर्मेन्टले कति पैसा उठाउँछ भन्ने कुरो भन्दा पनि गभर्मेन्टले जुन ट्राफिक टिकटबाट आएको पैसाहरू छ त्यो पैसा चाहिँ यस्तो राम्रोसँग चाहिँ लगानी गरेको छ कि यहाँ जस्तै टोटल पैसाको आम्दानीको 25% चाहिँ यिनीहरूले भिक्टिम्स फन्डमा चाहिँ डोनेसन गर्छ अथवा त्यो फन्डमा चाहिँ पैसा पठाउँछ। भनेको विभिन्न किसिमले दुःख पाएकाहरू, बाबुआमा मरेर दुःख पाएका, एक्सिडेन्ट भएर चाहिँ बेसहारा भएका, विभिन्न रोगहरू लाएर चाहिँ उपचार हुन नसकेका भिक्टिमहरूदेखि लिएर विभिन्न किसिमका भिक्टिमहरूको फन्डमा चाहिँ 25% टोटल ट्राफिक टिकटको 25% चाहिँ गभर्मेन्टले पठाउँछ। अर्को भयो बाँकी 43% चाहिँ त्यो आएको ट्राफिक टिकटको पैसा चाहिँ जेनरल रेभिन्यू फन्डमा भनेको गभर्मेन्टको आम्दानी फन्डमा जान्छ र 32% चाहिँ आम्दानी चाहिँ जुन म्युनिसिपालिटीमा चाहिँ गल्ती गरेको हो त्यो म्युनिसिपालिटीमा जान्छ। यस्तो छ। अब आयो कुरो, अब कम्पेयर गरौँ। कम्पेयर गर्दा के हो भने हामी जति पनि धेरै ट्राफिक टिकट पाउने सम्भावना भनेको अहिले न्यू ड्राइभर्सले धेरै पाउँछ। किनभने न्यू ड्राइभर्सहरूलाई एउटा कुरो उनीहरू इमोसनल्ली मोर एक्टिभ छन्। दोस्रो कुरो हामीहरू चाहिँ एउटा देशबाट अर्को देशमा आएका छौँ र हाम्रो दिमागमा चाहिँ हाम्रो जुन देशमा हामी जन्म्यौँ, जुन कन्ट्री अफ ओरिजिनबाट आएका छौँ, जुन कन्ट्री अफ ओरिजिनको हाम्रो दिमागले पनि त्यही अनुसार सोध्छ भने त्यस्तो होइन। जस्तै नेपालमा र यहाँ चाहिँ ड्राइभिङमा डिफ्रेन्स के छ भन्ने कुरा आउनसक्छ। फेरि नेपालमा के छैन भन्दा नम्बर 1 पेडेस्ट्रियनलाई पेलेर चाहिँ गाडी चलाउने, जसले कार चलाउँछ, जसले ठुलो गाडी चलाउँछ, जसले मोटरसाइकल चलाउँछ, पेडेस्ट्रियन भनेको मान्छे होइन, उनीहरूलाई छोडिदिनुपर्छ। तर यहाँ के हो, हामीले रेस्पेक्ट गर्नु भनेको जो मान्छे बाटो काट्दैछ त्यसलाई हामीले चाहिँ फर्स्ट प्रायोरिटी दिनुपर्छ। भने हामीले पेल्न लाग्यो भने त्यो समस्यामा पर्न सकिन्छ। दोस्रो कुरो भनेको हामीले चाहिँ नेपालमा कस्तो छ भने नेपालमा रेकलेस ड्राइभिङ हुन्छ, यहाँ चाहिँ डिफेन्सिभ ड्राइभिङ हुन्छ। यो पनि एउटा ट्राफिक टिकटबाट जोगिने तरिका हो। डिफेन्सिभ ड्राइभिङ भनेको, डिफेन्ड गर्ने भनेको के हो भने यदि बाटोमा चाहिँ कुनै हुलहुल्लज गर्ने जस्तो मान्छे छ, ट्यापे जस्तो छ भनौँ न, त्यस्तो मान्छेले गाडी चलाएको छ भने त्यो मान्छेलाई जान दिने, जसले हल्ला गर्दै हिँडेको छ भने त्यसलाई वास्ता नगर्ने र उसलाई बाटो छोडिदिने, त्यो गर्नु भनेको डिफेन्सिभ ड्राइभिङ हो। जस्तै आफू तपाईँ पछाडि हट्दिनु भयो भने समस्या आउँदैन।
जोडको तोड गर्यो भने जहाँ पनि समस्या आउँछ। त्यो भएर जोडको तोड नगरिकन नराम्रो छ अलिकति सेन्सिबली काम गर्दै छैन, ड्राइभ गर्दै छैन, त्यस्तो मान्छेलाई बाटो छोडिदिनु सबभन्दा राम्रो हो। अर्को कुरो रेकलेस ड्राइभिङ भनेको कस्तो भने हामी रेकलेस ड्राइभिङ बाट कल्चरबाट आएको भनेको म प्राइभेट कार चलाउँछु भने म ठुलो मान्छे हो, मैले जे गरे नि हुन्छ, मलाई चिनाहास भन्ने किसिमको जस्तो कल्चरबाट हामी आएको हुनाले यहाँ चाहिँ हामी त्यो थिङ्किङलाई चाहिँ चेन्ज गरेर डिफेन्सिभ भनेको हामी अलि ऱ्यासनल भएर ड्राइभिङ गऱ्यौँ भनेदेखि ट्राफिक टिकटबाट नि जोगिन्छ, डिस्प्युटबाट पनि जोगिन्छ, एक्सिडेन्टबाट पनि जोगिन्छ र पिस अफ माइन्ड पनि हुन्छ। तपाईँ जोडको तोड गर्नुभयो भने त्यो पनि हुँदैन। एभ्रिथिङ इज गाइडेड बाई एन्ड डिसाइडेड बाई द रुल अफ ल। यहाँ कुनै पनि मान्छे म यस्तो मान्छे भएर मलाई यस्तो खाले देखेर म इमिग्रेन्ट जस्तो देखेर मलाई चाहिँ पुलिसले हेपेर दियो, म मान्छे खोज्छु, म को छ ठुलो नेता भन्नेतिर नलाग्यो। यदि तपाईँहरूलाई ट्राफिक टिकट सम्बन्धी कुनै समस्या पर्यो, यदि तपाईँहरू चाहिँ अनइम्प्लोइड हुनुहुन्छ भने आउनुहोस्, म फ्रीमा लडिदिन्छु तपाईँको लागि। तर ट्राफिक टिकट भनेको सामान्य चिज हो भनेर नलिनुहोस्। डिमेरिट पोइन्ट छ कि त तपाईँ लड्नुपर्छ। अब अर्को कुरो मैले बिचमा के छुट्यो भने यदि तपाईँले रेड लाइट क्यामेरा टिकट पाउनु भएको छ भने कुनै लयरकोमा जाने, कुनै कानुन जानेको मान्छे कहाँ गएर सरसल्लाह केही पनि लिनु पर्दैन। तपाईँ नजिकको चाहिँ त्यो टिकटको पछाडि लेखेको हुन्छ कहाँ जाने भन्ने कुरो, त्यहाँ जानुहोस्। मैले गल्ती गरेँ हजुर, म यत्रो तिर्न सक्दिनँ, मलाई अलिकति डिस्काउन्ट गरिदिनुहोस् भन्नुहोस्। $325 लाग्छ रेड लाइट टिकटको पैसा। 325 प्लस समथिङ ट्याक्स गरेर भिक्टिम फाइन सुटचार्ज यताउति गरेर चाहिँ अलिकति बढ्ला। त्यो टिकटमा चाहिँ तपाईँलाई प्रोसिक्युटरले $85 चाहिँ डिस्काउन्ट दिन्छ। $85 अटोमेटिक घटाइदिन्छ। त्योभन्दा बढी घटाउने सम्भावना चाहिँ अहिलेसम्मको चलनमा चाहिँ देखिँदैन। त्यो भएर तपाईँ रेड लाइट क्यामेरा टिकट पाउनु भएको छ भने चाहिँ गएर पैसा तिर्दाखेरि अलिकति घटाएर पैसा तिर्नुहोस्, ओके हुन्छ। त्यसमा कुनै डिमेरिट पोइन्ट पनि हुँदैन, कुनै इन्सुरेन्स पनि हुँदैन। ट्राफिक टिकट सम्बन्धी आफैले गर्न सक्छु भन्ने लागेको छ भने आफैले गर्न त आफै ठिकै छ, नत्र भने मैले भनेअनुसार डिमेरिट पोइन्ट छ भने त्यसको लागि वेल प्रिपेयर भएर मात्रै गर्नु होला। त्यसले तपाईँ अहिले लयरलाई 1000 तिर्नु होला, तपाईँको इन्सुरेन्समा 4000 बढी गरे हुन्छ। अब तपाईँको चोइस हो यो। तपाईँ हामीलाई थोरै पैसा तिरेर अलिकति मुक्त हुने कि इन्सुरेन्समा धेरै तिर्ने भन्ने कुरो त्यो आफ्नो कुरा हो। यसमा चाहिँ तपाईँ सर्भिस लिनुपर्छ भने बाध्यात्मक परिस्थिति छैन। कुरो रह्यो ट्राफिक टिकटको रेस्पेक्ट गर्ने, टाइममा तिर्नुहोस् हैन। डिमेरिट पोइन्ट छ भने डिफेन्ड गर्न मिल्छ, त्यसमा आर्ग्यु गर्न मिल्छ। त्यसको लागि चाहिँ सहयोग चाहिने भयो भने मलाई सम्पर्क गर्न सक्नुहुन्छ र मेरो चाहिँ वेबसाइट छ www.andylaw.ca अथवा मेरो चाहिँ इमेल छ info@andylaw.ca अथवा मेरो फोन नम्बर 4166247011 मा फोन गर्न सक्नुहुन्छ। स्थिति अलि भल्नरेबल स्थिति छ भने आउनुहोस्, फ्रीमा म तपाईँलाई सल्लाह दिन्छु र परेछ भने म आफू पनि लडिदिन्छु।